बाबु भोट माग्दै गएको त भोट माग्न आकी हो पानी खानदिनुहोस् न एक लोटा भनेर मान्ने भएपछि पानी धार धारा अनि खेरि पानी खान पाउँछस् अहिले पाउँदिनस् भन्नु बाबा भद्रा घलेको भनेपछि ए यही बाटोबाट भित्र जाउँ न भेटिन्छ भनौले अनि त्रिपुर गएर अहिले खाना खाएर बसेको ठाउँमा खाना खाएर अनि म छिरेरै भेटेरै जानु पर्यो पुरानो हस्ती सिलगढीको यस्तो गर्ने मान्छे फेरि पाइन्छ कि पाइन्छ अहिलेको परिप्रेक्ष्यमा त अहिलेको सारा महिलाहरूले यो यो पनि एउटा ठुलो शिक्षा मान्छ एकदम एकदम आज हेर्नु त यो बाबुले माथि यु आर वाचिङ लेटेस्ट नेपाल। मैले अहिले अब त्यहाँको चाहिँ हजुरलाई के देखाउन आँटेँ भने संरचना बदलियो अहिले हजुर पुग्नु भएको छैन। म चाहिँ 2061 साल भदौमा गएको त्यहाँ त्यहीँ छु अनि अर्को कुरा के छ भन्दा दुई वर्षपछि एक वर्षपछि मेरो परिवार पनि लगेँ मैले अनि परिवारलाई पनि मास्टर नै बनाएँ त्यहीँ छौँ अहिलेसम्म। अब अलिकति संरचना तपाईँले दिएको संरचना छैन त्यो बेला मोबाइल सोबाइल थिएन अब म जाँदा पनि चार कक्षासम्म मात्रै पढाइ हुन्थ्यो अलिकति किताबहरू लैजानु हजुर हजुर लगिहाल्छु नि म मेरो पुस्तकालय पनि छ स्कुलमा अनि अलिकति दिए भयो हजुर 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 अनि त्यसपछि अहिले पहिले हजुर त हिँड्नु भएको बिर्सिनु भयो होइन अनि अहिले मैले के छ भन्नुलाई भने हिजो अस्ति बिर्सिनु भयो होला भन्नु त त्यो सिन्धुलीको बाटो देखाएको छुइनँ मैले अनि तपाईँलाई चाहिँ किरण विक्रमले तँलाई सिन्धुलीको बाटो देखाउँछु मेरो गाडीमा राखेर त अब यो उम्रमा तैँले के देखाउँछस् देखाउने बेलामा देखाइनस् अब म आएको बेलामा यसो औँला चुस्ने अहिले नेता छ बाबु म चिन्दिनँ के कसलाई चाहिँ भेट्न जानु त्यहाँ लु भन्नु त 45 सालदेखि म गएको छुइनँ यतै बसेको छु जनमत सङ्ग्रहपछि म त्यहाँको क्षेत्रीय सदस्य माननीय भएँ 5 वर्ष बेसरी काम गरेँ हिजो अस्ति त्यो मेरो पैसा खानेमा खामसाङको तेरो खामसाङमा भन्ज्याङमा पानी झार्ने नै मै हुँ भन्थे दुम्जामा सुशील कोइराला भन्थे ए के ठुलो हुन्छौ तिमीहरू तिम्रो दुम्जामा पानी झार्ने म बाबु भोट माग्दै गएको त भोट माग्न आकी हो पानी खानदिनुहोस् न एक लोटा भनेर मान्ने भएपछि पानी धार धारा अनि खेरि पानी खान पाउँछस् अहिले पाउँदिनस् भन्नु बाबा अनि त्यही रिसले पनि सबभन्दा पहिले तुम्जामा झारे खाङसाङमा झारे रतावतीमा झारे उसमा सबै डाँडा डाँडा पानीको दुःख भएको ठाउँमा पानी पुरा धनवार गाउँमा त पकाइन सबै ठाउँमा बनाइदियो अनि हजुरले प्राप्त गरेको दिनुभएको जस्ता अहिले पनि रहेछ हेर्नु यो छ नि यो हजुरले दिनुभएको जस्ता यो छ नि यो चाहिँ पोहोर साल तपाईँलाई एउटा रुख थियो फुलको रुखको चाहिँ हावाले ढालेर तपाईँलाई चाहिँ क्र्याक भएको थियो अनि त्यस बेला चाहिँ निवेदन दिन दिँदा नगरपालिकाले स्कुल बाबु हजुर अहिले त हजुर यी हेर्नु स्कुल अहिले यी हेर्नु यी स्कुल यो सबै विद्यार्थी हजार त छैन 350 353 हजुर बिल्डिङ छ एउटा साढे 4 कोटी बिल्डिङ पनि छ तपाईँलाई अस्थायी बेरा बाँसो पनि लगाएको छ तपाईँलाई चाहिँ आइसिटी ल्याब पनि छ तपाईँलाई चाहिँ पुस्तकालय पनि छ तपाईँलाई यसपल्ट 4 वटा एसी दियो त्यो विद्यालयले म त्यहीँ बस्छु अहिले पनि बसिरहेको छु अनि तपाईँको तपाईँको घरमा बस्ने एउटा तामाङनी महिला हुनुहुन्थ्यो नि उसलाई त चिन्नुहुन्छ नि ओ के नाम हो उसको नाम चाहिँ मलाई उसको बुढोको नाम चाहिँ रामबहादुर हो पहिल्यैदेखि नै तपाईँ घरमा बस्थेँ भने अनि तपाईँको फोन नम्बर पनि होला भन्थेँ त्यहाँ उसो उसो गाउँमै म बस्छु अहिले मनमा चौतारा पहिलाको भन्दा अलि संरचना हजुरले विकास भएको छ भन्दाखेरि भएको छ म जाँदा तपाईँलाई 61 सालमा जाँदाखेरि चार कक्षामा अस्ति अम्बोटेका हजुर स्कुलका अध्यक्ष आउनुभएछ अहिले मेरो 2 बिघा 2 कट्ठा जमिन बाँकी छ
अनि मैले भने हर्साईको हेटमा लाई पनि लिएर आउनु, तपाईँ पनि आउनु, त्यहाँ तिरो सिरो तिरेर आऊ, यहाँ म सबै थोक मिलाएर अनि पास गरिदिउँला। त्यो अब त्यो अब त्यो जग्गा चाहिँ र छात्रवृत्तिको लागि तल चाहिँ र दनवार का छोराछोरीले पाउने गरेर, माथि चाहिँ जनजातिका छोराछोरीले पाउने गरेर छात्रवृत्ति राखिदिने मन छ। एक बिघा एक कट्ठा, एक बिघा एक कट्ठा। अब त्यो बिक्री गरेर पैसा राख्यो भने त धेरै हुन्छ नि त बाबु। तपाईँ जस्तो मान्छे भेट्नुपर्छ, त्यो अध्यक्षलाई भनेर पठाएको खै हराए। अनि हजुर अब भन्न त के भन्नु, अब त्यहाँ तामाङ र मगरको बस्ती हो। अब जातीय कुरा गर्नु भने हामी बुढाबुढी मात्रै छौँ ब्राह्मण, म 20 वर्षदेखि बस्दिरहेछ घर मेरो काउछे, त्यही बाबुरामको भन्दा अलि दुई चार घर पर्थ्यो। दुसराचोटि उठ्न खोज्दा यो नउठे हुन्थ्यो भनेर त्यहाँ सबै क्षेत्री बाहुन जति तागाधारी थिए सबैले चिताए। त्यस्तै गान्धी आश्रम पनि, गान्धी आश्रममा बाबु यो देशमा सबभन्दा धनी सबभन्दा पहिलो समाजसेवा कुन भन्दा गान्धी आश्रम। र त्यो 55 रोपनी जग्गा राणाहरूको सबै बिग्रिएको सडेकोमा राख्ने, त्यो 55 रोपनी जेलखाना त्यो तुलसी मेहरजीलाई दिएको, त्यसलाई मैले एउटा विशाल सङ्ग्रहालय, विशाल ऊ पुस्तकालय, विशाल त्यहाँ पाहुना घरहरू सबै बनाइदिने, अनिखेरि शाखा शाखा खोल्ने, प्रत्येक जिल्ला जिल्लामै शाखा खोल्ने, अनिखेरि त्यसबाट उच्च शिक्षा दिन चाहिँ यहाँ ल्याउने, त्यस्तो बनाउने इच्छा थियो। त्यहाँ 1200 विद्यार्थी म्याट्रिक दिन आज कलेजै छैन, कलेज खोलिदिए त्यो काँडागाडीमा। अनिखेरि अब कलेज खोल्नलाई 4 लाख रुपियाँ डिपोजिट राख्नुपर्ने, त्यो गीता रीता थापालाई गुठीको मागेर अनि गरे, त्यसो गरेर मिलाएको। अर्कोचोटि एकफेर उठ्नु दिए हुन्थ्यो भनेको ती खौवाहरूले चाहेनन्, ए आफ्नै संस्था बनाउनु छ भनेर त्यो छोडेर अनि भद्रकुमारीगढले सेवा सदनमा लागे। सिधुलीमा नै त्यही हो, सिधुलीमा अर्कोचोटि उठ्नु खोज्दाखेरि अरूले मन नपराए जस्तो भने छोडेर आएँ यहाँ। अनि पोहोर पराएर आए पनि आएको थिएँ, केही के बिरामी हुँदा आइन्छ कि केही गर्दा आउनुपर्छ, आज पनि स्कुलकै काम लिएर आएको। एउटा विज्ञान प्रयोगशाला नगरपालिकाले 6.5 लाख रुपियाँ स्थापना गरेर दिएको थियो, त्यो चाहिँ अब यहाँ चाहिँ सूचना सूचीकृत हुने कम्पनी फर्महरूलाई बुझ्न आएको। अनि एकजना सर तपाईँलाई कालापानीको हेड सर चाहिँ फर्किनु भयो, म चाहिँ भरेसम्म भने पनि फर्किने, अनि पोहोरमा हेर्नुभयो माथि गएँ लगिसक्यो। अनि म पोहोर परेर आएको उतापट्टि गएर सोधेछु, त्यो पुलिस चौकीभन्दा उतापट्टि गएर सोधेछु, उतापट्टि गएर यता यता थाहा छैन भने। अनि अहिले चाहिँ तपाईँलाई ट्याक्सी चढेर त्रिपुरेश्वर गएको थियौँ, अनि यहाँ कुरा गर्दै गएँ, मैले कुरा गर्दै गएपछि भद्रा घलेको भनेपछि ए यही बाटोबाट भित्र जाउँ न भेटिन्छ भन उसले, अनि त्रिपुरेश्वर गएर अहिले खाना खाएर बसेको ठाउँमा खाना खाएर अनि म छिरेरै भेटेरै जानु पऱ्यो पुरानो हस्ती सिन्धुलीको, होइन ए छोरी तपाईँलाई जहाँ जहाँ भयो नि जे जे भयो नि उहाँको ठाउँ हो क्या, म बसेको ठाउँ होइन। त्यो मेरी नातिनी त उडिसक्यो भोलि, दुईवटा छ छोरी र नाति, त्यो एउटा थसुलीलाई छोरी बनाएको, अर्की नातिनी, त्यो नातिनी यसो गर्छ 3 बज्नु पाँदैन कहाँ जान्छ, कार्यक्रम छ साहित्यिक कार्यक्रम भन्छ। मैले पनि अब उसलाई उसको स्वतन्त्रमा रोक लगाउनु भएन, मैले जानु नातिनी अब तपाईँ ऊ त्यहाँबाट छान्नुहोस् बाबु किताबहरू। एकचोटि 15 कविता, 15 भजन, 15 निबन्ध सङ्ग्रह। यो किताब कति छ ल भइहाल्यो हुन्छ हुन्छ 15 हाल्दै स्कुललाई पठाइरहेको छु।
भनेपछि सिन्धुलीको हस्तीलाई भेट्न हजुर सिन्धुलीबाटै आउनुभयो. कति वर्ष अगाडि भेटघाट भएको थियो? मैले बच्चामा देखाएँ भन्दैछु त, मेरो घर काउ अर्को ठाउँ हो, तर उहाँको काउचे भनेको त्यहाँ तल विमान भन्दा मुन्टेर भन्छ, उहाँहरू हिँडेर पाँच किलोमिटर रहेछ हजुर, पाँच किलोमिटर रहेछ सिन्धुलीमा है. त्यस्तो त्यस्तो तपाईँलाई चाहिँ बच्चामा मैले अब हामीले त भनौँ न अब यसरी कनेक्ट त भएन कि, अब चर्चित हुनुहुन्थ्यो नि त्यतिखेर पनि त्यो बाटो सांसद हिँडेपछि होइन बाटोघाटो थिएन. म दुईचोटि मान्ने भएपछि घर त जानु पर्यो. त्यो बेला मान्नेको 300 रुपियाँ महिना आउँथ्यो, 10 रुपियाँ भत्ता. अनि के अरे घर गएको त अब यसो कार्यकर्ता आयो एउटा गन्जी भने सिउरिएर पठाउनु पर्यो, आउने जाने खर्च दिनु पर्यो, खानु दिनु पर्यो. घर गएको त मेरो ठुल्छोरी घरमा मैले एक पोका मसला पनि पठाएन, एक किलो चिनी पनि पठाएन. अनि घरका मान्छे त माननीय जस्ता भएका, अनि एक किलो चिनी पनि पठाएन, एकजना रिसाउने त भए. मेरो ठुली छोरी र मैले कमा खाना आइस भन्नुभयो. अनि यसो हेरेको 2-3 कट्ठा आलु रोपाएर छ, त्यही आलुलाई उकिर हालेँ. अनि शरीरले पनि प्र्याक्टिस खोज्छ, ए त्यो उकिर हालेपछि त आइआया, यता आइआया, उता आइआया गर्नु थालेँ. अनि अलि सेक साग यसो उसो तेलसेल लगाइदिनु भयो आमाले. अनि 5,000 रुपियाँ दाम दिएर दुईचोटि मान्ने भएर तेस्रो चोटिमा हारेको. अनि जा जनकपुर गएर डाक्टर देखा भन्नुभयो. अनि त्यो 5,000 लिएर जनकपुर गएँ, सिधै कृषि ब्याङ्कमा गएँ. अनि जनकपुरमा घर थियो, ल भद्रकुमारी घरे भनेको भक्त कुमारीको छोरी, भक्त कुमारीको नाममा भए पनि भद्रकुमारीले सिग्नेचर गरे हुन्छ. दुईचोटि त मान्ने भइसकेको मान्छेको नमान्ने त कुरै भएन होइन. गरेर राखेर लु तैँले पैसा दिनुपर्छ, उहाँ कुन चाहिँ कम्पनीलाई भन्छस् पुटान पिसान पेलान मिल दिनु पर्यो भनेर भने मिस्त्री सिस्त्री एउटा छानेर छाने अनि लिएर गएँ दरभङ्गा. अनि कुपर मिलको कुटान पिसान पेलान गाडी ल्याए. बाबु त्यो बेलामा कमलाखोजमा गाडी पुगेको थिएन, बैलगाडा चाहिँ हिँड्थे. त्यही बैलगाडा हिँड्ने बाटो बाटो 5-6 जना ठिटाहरूलाई राखे, त्यही दुईतिर तछार्दै चुरे तछार्दै अनि कमलाखोजमा मिल पुऱ्याएर ए खपडा बनाउन लाएँ, मिल घर बनाउन लाएँ, मिस्त्री त आफैले लिएर आएँ, मिस्त्रीहरूले धमाधम लोले खै लिए त त्यस्तो. अनि हजुरलाई चाहिँ उहाँको एनर्जी देखेर कस्तो लाग्छ? अब सानैमा देख्नुभएको उहाँलाई होइन, मैले युट्युबहरूमा उहाँको इन्टरभ्यू देख्दाखेरि मलाई चाहिँ तपाईँलाई चाहिँ उहाँको जुन हेर्नु न 94 वर्षमा यो एनर्जी कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो भने अब यस्तो गर्ने मान्छे फेरि पाइन्छ कि पाइँदैन क्या? तपाईँको आमालाई अनि भने जब तेल पेल्नु थाल्यो, चामल कुट्नु थाल्यो, मकै पिँड्नु थाल्यो, अनि यो मेरो छोरा यसले मलाई मात्रै पाल्दैन, तपाईँ दुई आमा छोरीलाई पनि पाल्छ, अनि म आ बेलामा खर्च दिने खै ल्याउनुहोस् भनेर 15-20 हजार तपाईँलाई चाहिँ यस्तो भेटिँदैन तपाईँलाई भेटिँदैन किन भन्नुलाई भने त्यो त धन्यवाद. अहिलेको परिप्रेक्ष्यमा त अहिलेको सारा महिलाहरूले यो पनि एउटा ठुलो शिक्षा मान्छ एकदम. आज हेर्नु त यो बाबुले माथि पनि खिच्नु यो दराज तपाईँलाई यो दराज कसैको घरमा छ त छैन एउटा पढेर.